मेरो त्यो गर्लफ्रेन्ड हो कि, एक वर्ष लभ परेको मेरो, भेटिएन कि, छैन के को रेकर्ड गर्छु त्यो, अहिले त्यहाँ देख्यो भने तिनीहरूलाई म रङ्गे हात पक्रि भनेर हाँस्नु पो हुन्छ, आफूले यहाँ कम्ती पिर परेको छैन तपाईँले हाँस्नुहुन्छ, एक वर्ष लभ परेको केटी अर्कोले उडाइदिँदा मलाई कति पिर पर्यो होला, अँ होजी होजी छ, आमा बाख्रा चलाउनु भएको, अघि यताबाट एउटा बाइकमा दुईवटा केटी लगे उता देख्नुभयो, देख्नुभयो न, त्यो मेरो गर्लफ्रेन्ड थियो कि, उता कता लग्यो लग्यो, खोजेको हो भनेको साँच्ची भनेको, यस्तो कुर्था सुरुवाल लगाएको थियो, अँ कालो कालो थियो, त्यहाँ केटी छ त्यहाँ उत्या गएर पर्ख्यो बाइक चाहिँ, कति मिनट अगाडि जति, त्यो त आधा घन्टा जति हो, मेरो त्यो गर्लफ्रेन्ड हो कि, एक वर्ष लभ परेको मेरो, अँ काली काली छ, जान त केटी चाहिँ कता गयो, यता गयो, त्यही त हामीलाई नै यता गयो भने मासुसँग खोज्दै गएको भेटिएन कि, छैन के को रेकर्ड गर्छु त्यो, अहिले त्यहाँ देख्यो भने तिनीहरूलाई म रङ्गे हात पक्रि भनेर, हाँस्नुभयो हुन्छ, आफूले यहाँ कम्ती पिर परेको छैन तपाईँले हाँस्नुहुन्छ, एक वर्ष लभ परेको केटी अर्कोले उडाइदिँदा मलाई कति पिर पर्यो होला, अँ होजी होजी छ, कुर्था सुरुवाल लगाएको छ, अँ घुरमैलो त अब के हो, घुरमैलो त म बुझ्दिनँ फेरि, उज्यालो खाले छैन, कालो कालो त्यो केटी उठेर फोन गर्दै गर्दै आइ यता गयो, त्यो केटाले यसै बाइक फर्का एकछिन, यहाँ बाइक पल्सर बाइक थियो होला, बाइक चाहिँ चिन्दिनँ भाउ, यस्तै त्यो पछाडि सानो गर्ने बाइक, त्यसको त म कालै गर्छु नि आज, मेरो यहीँ माथि बोक्छ हो, आज बिहानै उडा, एक वर्ष लभ परेको अनि बिहे गरेर भन हिँडेर, अँ कोइला गएको, कोइला गएको हो कि के गर, म त त्यो अर्को केटासँग हिँड्यो भन्दै, अनि एक वर्ष लभ परेको केटी, केटी पनि यहीँमाथि बोक्सेको करम गाछीको, केटी चाहिँ यतै गयो होइन, केटी चाहिँ यसो पसो होइन, यहाँबाट मलाई त्यो वास्ता गर्ने कुरा पनि भएन क्या, कहाँ छ लगेर मर त, होइन साँच्चै कि के हो, साँच्ची भनेको त मलाई कस्तो यहाँ पिर परिरहेको छ, तपाईँ चाहिँ साँच्ची भन्नुहुन्छ, हिजो हिजो बेलुकै हिँड आएको रे के, त्यो होइन होला, त्यसलाई भेट्यो भने त म आज काट्छु के, केटी मगर हो, त्यो मगर जस्तो थिएन, अघि एकपल्ट त यहाँ तल त्यो के अरे यो मन्दिर छ नि, हो त्यता गएको थियो भन्दा त्यताबाट आएको, अहिले फेरि यता गएको थियो भने अघि नै गएको भेटिएन कि, त्यसलाई म भेट्यो भने छप्लकै सिनाउँछु के, म राई त हो त, गर्लफ्रेन्ड राई नै थियो, कहाँ भेटाइन्छ त्यसो भनेर तपाईँलाई भने जस्तो सजिलो हुन्छ नि, तपाईँको बाख्रा हरायो भने फेरि भेटाइन्छ त, कसले लगो लगाउँ, कस्तो धन भने, एक पर ल एक वर्ष ल पर्दा मैले कम्ती रिचार्ज खर्च कम डाटा तानेको छु त, अनि खर्च परेको छैन भन्नुहुन्छ, त्यसलाई त म अब सबै काट्दिन्छु, म त के न के गर्नु, अब यहाँ विदेश जाउँ भनेको भिसा लगाइरहेको छैन, म उता कतार सेक्रेटरी गार्डमा जाउँ भनेको, अँ काली काली म गर्ने हो, त्यही पाँच फुट जति होला, त्यो केटा र केटीलाई भेटाउनु, दुइटैलाई छिनाउँछु आज काट्छु, केटा केटा त त्यसको त्यो मेरो गर्लफ्रेन्डको फेसबुक प्रोफाइलमा चाहिँ देखेको, कमेन्ट गरिरहेको थियो, अँ ठिक ठिकै यत्रो यत्रो छ होला झन्, अँ दुइटैलाई आज म काट्छु भन्नु अघिदेखि खोजेको भेटाएकै छैन,
तपाईँ घर छ कहाँ? ए हो त्यत्तिकै भनेको क्या मैले यसो रमाइलो मात्रै गरेको आन्टी रमाइलो मात्रै गरेको क्या नरिसाउनु ल म त अहिले भर्खर उताबाट आएको कि नरिसाउनु ल आन्टी यहाँ छ क्या रेकर्ड भइरहेको छ क्या यसो रमाइलो मात्रै गरेको मान्छेहरूले यस्तो हुन्छ क्या कसैले चाहिँ यस्तो राम्रो राम्रो कुरा गर्छन् कि यस्तो कुराहरू गर्दा कसैले राम्रो राम्रो अर्थी उपस्थिति दिन्छ कसैले चाहिँ मान्छे उक्साउने गर्छ नि त अनि तपाईँको रियाक्सन चाहिँ कस्तो हुन्छ भन्दा मैले रेकर्ड गरेको मात्रै हो कि तपाईँको एकदम राम्रो भयो अर्को पाइन्छ भन्नुभयो होइन त्यो हो नि त होइन मान्छेलाई मान्छेले कसैले उक्साउनुहुन्छ हो कि त्यस्तो होइन कि मेरो यी माथि बोक्सी हो त्यत्तिकै तपाईँले चाहिँ कस्तो अनुभव तपाईँको रियाक्सन चाहिँ कस्तो हुन्छ भन्दा मैले मात्रै रेकर्ड गरेको तपाईँलाई पुरै शङ्का लागिरह शङ्का चाहिँ लागिरह होइन त्यस्तो मैले त्यत्तिकै गरेको यसो रमाइलोको लागि मात्रै होइन अनि मान्छेको हरेक हुन्छ नि त कसैले चाहिँ मान्छे उक्साउने गर्छ कसैले चाहिँ तपाईँ भन्दा त अब म त तपाईँको त होइन भतिजस्तो हो नि त अब अति उपदेश यस्तो गर्नु हुँदैन भन्नु हुन्छ कि के गर्नुहुन्छ भन्न मात्रै क्या तपाईँले धेरै राम्रो कुरा गर्नुभयो कि नरिसाउनु ल होइन होइन यहाँ यहाँ नै पिलिक पिलिक गरेको छ नि होइन यहाँ के हो नरिसाउनु ल फोटो हान्नु हान्नु मलाई बङ्की बङ हान्नु तपाईँ मेरो छोरा भत्ती जस्तो त नि मलाई ड्याङ ड्याङ अहिले कुटेँ नि म त रिसाउँदिनँ ल नरिसाउनु ल यो मेरो युट्युबमा हाल्नु मिल्छ नि होइन मिल्छ भने तपाईँलाई सोधेको के नराम्रो केही छ त हाम्रो छैन नि होइन हजुरले त्यो राम्रो कुरा गरिदिनु त्यही राम्रो कुरा हो नि त होइन हाल्नु मिल्छ होइन हाल्दा हुन्छ ल होइन आउँदैन त्यस्तो आफ्नो जे छ त्यही आफ्नो चडक्क राम्रो हुँदैमा सबै कुरा राम्रो आफ्नो मन त राम्रो हुन्छ हुनुपर्छ त होइन र आफ्नो त भित्र त बाहिर त लुगा भन्ने कुरा जस्तो होस् जे होस् त्यो ठुलो कुरो होइन नि त होइन आफ्नो मन राम्रो हुन्छ आफ्नो मन सफा हुनु पऱ्यो त्यो नै ठुलो कुरा हो नि होइन र तपाईँले देख्नु त देख्नै भएको छ ल त आन्टी ल यो लाउँदा हुन्छ नि होइन युट्युबमा भिडियोमा मेरो आरके राई भन्ने छ अँ भोलितिर हाल्छु हेर्नु न है अरू अरू पनि हालिरहेको हुन्छ यसो रमाइलो भिडियोहरू बनाउँछु यो कहिले अँ हो हजुरको फेसबुक आइडी के छ भन्नु त देवी कुमारी खत्री छ हस् ल तपाईँलाई पनि म लिङ्क ट्याग गर्छु ल छैन छैन त्यस्तो छैन त्यही त मान्छे हेर्छु त्यस्तो फटाएको लाग्दैन होइन त्यस्तो होइन